वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगपतिं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शंकरम्। श्री शिव महापुराण को विद्येश्वर संहिता को अब 12वां अध्याय में अब 11वां अध्याय को अंतिम में सुतजी महाराज ने 88,000 ऋषिहरूलाई शिव क्षेत्र को बारे में बताउने जुन प्रकार को कुरालाई प्रारंभ गर्नुभएको थियो। अब सुतजीले विशेष गरेर सौनक ऋषिलाई बताउनुहुन्छ, हे ऋषिगण, म चाहिँ मुक्ति दिने शिव क्षेत्रहरूको वर्णन गर्नेछु। अब चाहिँ ध्यानपूर्वक सुन्नुहोस्। त्यसपछि लोकको रक्षाका लागि शिव सम्बन्धी आगम शास्त्र वा अनुशासनका विषयमा मैले प्रकाश पार्नेछु। अब वन जंगल र पर्वत सहित 50 करोड योजन फैलिएकी पृथ्वीले भगवान शिवको आज्ञा अनुसार लोकलाई धारण गरेकी छन्। दिव्यताका प्रतिमूर्ति भगवान शिवले पृथ्वी तलमा विभिन्न ठाउँहरूमा त्यहाँका बासिन्दा नरनारीहरूमाथि कृपा गरेर तिनीहरूलाई मोक्ष प्रदान गर्नका निम्ति शिव क्षेत्रहरूको कल्पना गर्नुभएको हो। शिवजीद्वारा निर्मित केही क्षेत्रलाई ऋषि एवं देवताहरूले आफ्नो वासस्थान बनाएर अनुग्रहित गरेका छन्। त्यसैले तिनीहरूमा तीर्थत्व स्पष्ट रूपले व्यक्त भएको छ। अरू केही त्यस्ता क्षेत्र छन् जहाँ जुन लोकको रक्षाका लागि आफै प्रकट भएका छन्। तीर्थ र क्षेत्रमा जाँदा मानिसले सधैँ स्नान, दान, जप आदि सत्कर्म आदि गर्नुपर्छ। त्यसो गरिएन भने त्यो मानिस रोग, दरिद्रता, मुखता आदि दोषहरूको आश्रय बन्दछ। जुन चाहिँ मानिस शिव क्षेत्र र शिव तीर्थले भरिभराउ भएको यो भारतवर्षमा मृत्युमा प्राप्त हुन्छ, त्यो आफ्नो पुण्य प्रतापले ब्रह्मलोकमा वास गर्छ र पुण्य क्षीण भएपछि पुनः यसै भारतवर्षमा मानव योनिमा पैदा हुन्छ। हे ऋषिगणहरू हो, शिव क्षेत्रमा गरिने पाप साह्रै बलियो हुन्छ। त्यसैले पवित्र शिव क्षेत्रमा वास गर्दा अत्यन्त सूक्ष्म अर्थात् अणु बराबर पनि पाप गर्नु हुँदैन। मानिसले जुनसुकै उपाय गरेर भए पनि पुण्यदायक शिव क्षेत्रमा बस्नु पर्दछ, गर्नु पर्दछ। सिन्धु र सतलज नदीका तीरमा त्यस्ता कैयन प्रकारका शान्तिमय शिव क्षेत्र रहेका छन्। पुण्यदायिनी सरस्वती नदीका 60 मुख छन्, अर्थात् 60 धारा छन्। विद्वान व्यक्तिहरूले सरस्वती नदीका ती 60 धाराहरूका तटमा बसोबास गर्नुपर्छ। यदि त्यसो गर्ने व्यक्तिहरूले क्रमशः ब्रह्म पद प्राप्त गर्दछन्। हिमालय पर्वतबाट प्रकट भएकी पुण्य नदी गंगा पनि 100 मुखले सुहाएकी छन्, अर्थात् 100 धारामा फैलिएकी छन्। गंगाका तीरमा काशी आदि जस्ता, प्रयाग आदि जस्ता अनेक पुण्य तीर्थ रहेका छन्। मकर राशिमा सूर्य र बृहस्पति रहँदा गंगाजीको तट अत्यन्त उत्तम र पुण्यदायक बन्दछ। 10 मुख अथवा 10 धारा भएकी सोनभद्रा नदी अत्यन्त पुण्यदायक र अभिष्टदायक मानिएकी छन्। यसरी स्वर्णभद्राका तीरमा गएर स्नान र उपवास गर्नाले साधक व्यक्ति भगवान गणेशको स्वानन्द भुवनमा प्राप्त हुन्छ। पुण्यदायिनी महानदी नर्मदा 24 मुखी अथवा 24 धारा भएकी मानिएकी छन्। पुण्यदायिनी नर्मदाको तीरमा गएर स्नान र बसोबास गर्नाले मानिसले वैष्णव पद प्राप्त गर्दछ। तमसा नदीका 12 मुख अर्थात् 12 धारा रहेका छन्। यसै गरी रेवाका पनि 10 धारा अर्थात् स्रोत रहेका छन्। परम पुण्यमय गोदावरी नदीका 21 मुख बताइएका छन्। गोदावरीका तीरमा स्नान गर्ने, उपवास, दान आदि पुण्य कर्म गर्नाले खराब प्रकारका पापहरू नाश हुन्छन्। गोदावरी नदीको तीरमा प्राण त्याग गर्ने मानिस रुद्रलोकमा प्राप्त हुन्छन्।
पुण्य नदी कृष्णावेणीले सम्पूर्ण प्रकारका पापहरू नाश गर्छन्। यिनका 18 धारा मुहान रहेका छन्। यिनले चाहिँ साधकलाई विष्णुलोक प्रदान गर्छन्। 10 धारा अर्थात् 10 मुख भएकी तुङ्गभद्रा नदीले भक्तलाई ब्रह्मलोकमा पुर्याउँछन्। यसै गरेर पुण्य नदी सुवर्ण मुखरीका पनि 9वटा धाराहरू बताइएका छन्। ब्रह्मलोकबाट फर्किएका प्राणीहरूले यिनै नदीका किनारमा जन्म लिन्छन्। यसै गरी सरस्वती, पम्पा, कन्या र श्वेता नदीका किनारमा वास गर्ने मानिसले मृत्युपछि इन्द्रलोकमा वास गर्दछ। यसै गरी सह्याचलबाट प्रकट भएकी कावेरी नामकी महानदी पनि अत्यन्त पुण्यमय, अत्यन्त पुण्यशाली मानिएकी छन्। कावेरी नदीका 27 धारा रहेका छन्। यी नदीले स्नान दान गर्ने भक्तहरूका मनोरथहरूलाई साकार तुल्याउँछन्। कावेरी नदीका तीरहरू स्वर्गदायक ब्रह्मधाम अनि शिवधाम एवं विष्णुधाममा पुर्याउने प्रकारका सामर्थ्यले सम्पन्न शैव क्षेत्र अन्तर्गत पर्दछन्। तिनले अविष्ट प्रकारको फल प्रदान गर्नुका साथै शिवलोकको प्रदान गर्दछन्। मेष राशिमा सूर्य र बृहस्पति हुँदा नैमिषारण्य र ब्रह्मतीर्थमा स्नान र पूजन गर्नुपर्छ। त्यसो गर्दा ब्रह्मलोकको प्राप्ति हुन्छ। सूर्य कर्कट राशि र सिंह राशि जाँदा अर्थात् श्रावण एवं भाद्र मासमा सिन्धु नदीमा गरिने स्नान र पूजनले ब्रह्मलोक प्राप्ति गराउँछन्। कर्कट र सिंह राशिमा सूर्यले संक्रमण गर्दा सिन्धु नदीमा स्नान गर्नाले केदार तीर्थको जलपान गर्नाले ज्ञान प्राप्ति हुन्छ। सिंह राशिका सूर्य र सिंह राशिकै बृहस्पति हुँदा अर्थात् भदौ महिनामा गोदावरी नदीमा स्नान गर्नुपर्छ। त्यस स्नानबाट त्यो प्रकारको नुहाउने कर्मबाट शिवलोक प्राप्त हुन्छ भन्ने कुरा अघि आफै भगवान शिवले बताउनु भएको थियो। कन्या राशिमा सूर्य र बृहस्पति रहेको समयमा अर्थात् आश्विन मासमा यमुना र सोनभद्रा नदीमा स्नान गर्नुपर्छ। यो स्नानले स्नान गर्ने मानिसलाई धर्मलोक र गणेशलोकलाई प्राप्त गराउँछ र महान भोग उपलब्ध गराउँछ भन्ने कुरा चाहिँ महर्षिहरूले पनि बताउनु भएको छ। यसै गरेर सूर्य र बृहस्पति तुला राशिमा रहँदा कावेरी नदीमा स्नान गर्नुपर्छ। उक्त समयमा कावेरीमा गरिने स्नानले सम्पूर्ण मनले चाहेका कामना सफल तुल्याउँछ भन्ने कुरा भगवान विष्णुको वचनको महिमाबाट ऋषिहरूले थाहा पाएका छन्। मार्गशीर्ष मासमा सूर्य र बृहस्पति वृश्चिक राशिमा हुँदा नर्मदाका तटमा गएर नर्मदा नदीमा स्नान गर्नाले विष्णुलोक प्राप्ति हुन्छ। यसै गरेर सूर्य र बृहस्पति धनु राशिमा रहँदा अर्थात् पौष मासमा सुवर्ण मुखरी नदीमा नुहाउने यो काम गर्नाले शिवलोकको प्राप्त हुन्छ भन्ने कुरा ब्रह्माजीले बताउनु भएको छ। मकर राशिमा सूर्य र बृहस्पतिको संक्रमण हुँदा माघ मासमा गंगाजीमा स्नान गर्नुपर्छ। माघ मासमा गरिएको गंगा स्नानले शिवलोक प्रदान गर्दछ भन्ने कुरा पनि ब्रह्माजीले नै बताउनु भएको छ। यो गंगा स्नानको पुण्यबाट शिवलोक प्राप्त गरेर ब्रह्मलोक र विष्णुलोकमा गएर सुख भोग गरेपछि अन्त्यमा मानिसले आत्मज्ञानको प्राप्ति गर्दछ। माघ महिना र फाल्गुन महिनामा गंगाजीमा गएर जसले नुहाएर श्राद्ध पिण्डदान तिल तर्पण गरेमा मातृकुल र पितृकुलका पितृहरूका अनेकौं पुस्ताको उद्धार हुन्छ। जब सूर्य मीन राशिमा जाँदा अर्थात् चैत्र मासमा कृष्णावेणी नदीमा गरिने स्नानको ऋषिहरूले धेरै धेरै प्रशंसा गर्नुभएको छ। यसरी सबै तीर्थमा तिथि महिनामा स्नान गर्नाले इन्द्रपदको प्राप्ति हुन्छ। विद्वान व्यक्तिले गंगा नदी अर्थात् सह्याचलबाट प्रकट भएकी कावेरी नदीको आश्रय लिएर बस्नुपर्छ। यसरी गंगा अर्थात् कावेरी अथवा गंगा वा कावेरी तीर्थमा वास गर्दा तत्काल गरिएका पापहरूको नाश हुन्छ। यसमा कुनै सन्देह छैन। ती नदीका तटमा रुद्रलोक प्रदान गर्ने अनेक पुण्यदायक शिव क्षेत्र रहेका छन्। ताम्रपर्णी नदी र वेगवती नदी यी दुवैले स्नान दान आदि गर्दा ब्रह्मलोक प्रदान गर्दछन्। यी दुवै नदीका तटहरूमा अनेक प्रकारका पुण्यप्रद शिव क्षेत्र रहेका छन्।
त्यहाँ निवास गर्ने विद्वान साधकले त्यस्तै उत्तम प्रकारको फल प्राप्त गर्दछन्। विद्वान पुरुषले सदाचार, उत्तम वृत्ति, सद्भावना अँगालेर मनमा करुणा धारणा गर्दै तीर्थवास गर्नुपर्दछ। यसको विपरीत आचरण गरिएमा तीर्थवासको फल प्राप्त गर्न सकिँदैन। पुण्य क्षेत्रमा गरिएको सानो पुण्य पनि अनेक रूपमा फैलिँदै जान्छ र त्यहाँ गरिने सानो पापले पनि ठूलो रूपलाई धारणा गर्दछ। यदि पुण्य क्षेत्रमा बसेर बाँकी जीवन बिताउने पुण्य संकल्प गरिन्छ भने त्यो पुण्य संकल्पबाट पहिले गरेका सबै पापहरू तत्कालै नष्ट हुन्छन्। किनकि पुण्यलाई कायिक एवं वाचिक ऐश्वर्यदायक मानिएको छ। हे मुनीश्वरहरू हो, तीर्थवासबाट उत्पन्न हुने पुण्यले कायिक, वाचिक र मानसिक सबै प्रकारका पाप नाश गर्छ। वास्तवमा तीर्थमा गएर मनले गरेको मानसिक पाप साह्रै कठोर हुन्छ र त्यो वज्र लेप झैं अन्तःकरणमा टाँसिन्छ। त्यसले अनेक कल्पसम्म मानिसलाई छाड्दैन। तीर्थमा गरिएको मानस पाप चाहिँ वज्रलेप हुने हुँदा त्यसलाई नाश गर्ने उपाय केवल भगवान सदाशिवजीको ध्यान मात्र हो। ध्यान बाहेक अर्को उपाय छँदै छैन। वचनबाट गरिने वाचिक पाप जसले नष्ट हुन्छ र शरीरबाट गरिने कायिक पाप शुभ कर्म गर्दा उपवास आदि गरेर शरीरलाई सुकाउनाले नाशमा प्राप्त हुन्छ भनेर भनिएको छ। धनार्जनमा गरिएको पाप चाहिँ दानबाट नाशमा प्राप्त हुन्छ, अन्यथा कोटि कोटि कल्पमा पनि नाश हुँदैन। कहीं पाप बढेर चुलिँदै जाँदा प्राक्तन शुभ कर्मबाट अर्जित पुण्यहरू नाश हुँदै जान्छन्। पुण्य र पापका बीजांश अनि वृद्धियंश र भोगांश गरेर तीन प्रकारका अंश हुन्छन्। पुण्यको बीजांशबाट ज्ञान प्राप्त हुन्छ भने पापको बीजांशबाट ज्ञानको विनाश हुन्छ। पुण्यको वृद्ध्यंशबाट पुण्यको वृद्धि हुन्छ भने पापको वृद्ध्यंशबाट पापको वृद्धि हुन्छ। यसै गरेर पुण्यको भोगांशबाट उत्तम भोगको वृद्धि हुन्छ भने पापको भोगांशबाट चाहिँ उत्तम भोगको नाश हुँदै जान्छ। पुण्य र पापका भोगांशहरूको नाश पुण्य र पापका फलहरूको भोग गरेपछि मात्र सम्भव हुन्छ। अन्यथा करोडौं पुण्यबाट पनि त्यो भोगांशको नाश हुँदैन। बीजको अंकुर नाश भइसकेपछि जुन चाहिँ तत्त्व बाँकी रहन्छ त्यसैलाई भोगांश भनेर भनिन्छ। देवताहरूको पूजा गर्नाले, ब्राह्मणहरूलाई दान दिनाले र धेरै तपस्या गर्नाले समय अनुसार मानिसले भोग प्राप्त गर्दछ, भोगलाई प्राप्त गर्छ। त्यसैले सुखको चाहना गर्ने मानिसले पापरहित भएर शिव क्षेत्रमा वास गर्नु पर्दछ। यसरी शिव महापुराणको विद्येश्वर संहिताको 12औं अध्यायलाई प्रणाम गर्दै पूर्ण गर्दै अब हामी 13औं अध्यायमा प्रवेश गर्दछौं। अब ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे भगवान, हजुरले छिटै हामीलाई अब सदाचार तत्त्वको विषयमा सुनाउनुहोस्, जुन सदाचारको पालन गर्नाले विद्वान मानिसले पुण्य लोकहरूमाथि समेत विजय प्राप्त गर्दछ। त्यसपछि स्वर्ग आदि लोकहरू प्रदान गर्ने पुण्यमय सदाचार एवं नरलोक पुर्याउने अधर्ममय आचारको विषयमा पनि बताउनुहोस् भनेर भन्दा अब सुतजीले भन्नुहुन्छ, सदाचारयुतो विद्वान ब्राह्मणो नामना मतः वेदाचारयुतो विप्रो हे तैरेकैकवान् द्विजः। सदाचारको पालना गर्ने विद्वान ब्राह्मण नै ब्राह्मण नाम धारण गर्ने अधिकारी हुन्। वेदोक्त आचार पालन गर्ने र वेदको अभ्यास गर्ने ब्राह्मणलाई विप्र भनेर भनिन्छ। सदाचार, वेदाचार एवं विद्या यी सबै गुणले सम्पन्न ब्राह्मणलाई फेरि द्विज भनेर भनिन्छ। अल्पाचारोऽल्पवेदश्च क्षत्रियो राजसेवकः, जसमा अल्प मात्रामा आचार पालन देखिन्छ, जसले अल्प मात्रामा वेद अध्ययन गरेको छ, जो राजाको सेवक हुन्छ, त्यस ब्राह्मणलाई क्षत्रिय ब्राह्मण भनिन्छ। जुन चाहिँ ब्राह्मणले कृषि र व्यापार गर्दै केही मात्रामा ब्राह्मणोचित आचारको पालन गर्दछ भने त्यस्तो प्रकारको व्यक्तिलाई वैश्य ब्राह्मण भनिन्छ। आफै हलो जोतेर खेती गर्ने ब्राह्मणलाई अनि
काम गर्ने ब्राह्मणलाई शूद्र ब्राह्मण भनिन्छ। त्यसैले जुन चाहिँ ब्राह्मणले अरूको ईर्ष्या गर्छ, अरूसँग द्रोह गर्छ, त्यसलाई चाहिँ चाण्डाल ब्राह्मण भनेर भनिन्छ। यसै गरी अब ब्राह्मण क्षत्रियका विषयमा अनि वैश्य र शूद्रका विषयमा पनि यसरी बताउँदै बताउँदै जानुभयो। अब प्रभु अब यहाँ बताउँदै जानु भएको छ, सबै वर्णका मानिसहरूले बिहानै ब्रह्म मुहूर्तमा उठेर पूर्वतर्फ फर्किएर देवताहरूको धर्मको अर्थको अनि धर्म र अर्थको प्राप्तिमा सम्भावित कष्टको आय र व्ययको पनि चिन्तन गर्नुपर्छ। बिहान शय्याबाट पूर्वाभिमुख भएर उठ्दा आयुको वृद्धि हुन्छ अनि आग्नेयतर्फ मुख गराएर उठ्दा चाहिँ द्वेषको प्राप्ति हुन्छ। दक्षिणको मुख गराएर उठ्दा मृत्यु अथवा मृत्यु समान कष्ट हुन्छ। नैऋत्यतर्फ मुख गराएर उठ्दा चाहिँ पाप, पश्चिमबाट मुख फर्काएर उठ्दा चाहिँ उत्तम भाग्य अनि वायव्यतर्फ मुख फर्काएर उठ्दा चाहिँ पुष्टि र ईशान आदि दिशातर्फ मुख फर्काएर अथवा मुख गराएर उठ्दा चाहिँ शक्तिको प्राप्ति हुन्छ। यसरी प्रातःकालमा जागरणमा दिशाहरूको फल बताइएको छ। कता फर्केर जाग्ने अथवा उठ्ने बेलामा कसरी उठ्ने। रातको अन्तिम प्रहरलाई उषाकाल भनेर भनिन्छ। उषाकालको मध्य भाग वा आधा भागलाई सन्धि भनेर भनिन्छ। विद्वानहरूले उषाकालमा अर्थात् सन्धिकालमा उठेर मलमूत्रलाई त्याग गर्नुपर्छ। बिहानै उठेर घरबाट टाढा गएर शरीरलाई कपडाले ढाकेर उत्तरतर्फ फर्केर शौचालयमा के गर्ने, मलमूत्र त्याग गर्ने अनि दिशा पिसाब गर्न बस्दा आफू जल, अग्नि, ब्राह्मण, देवता आदिका सामुमा हुनु हुँदैन। यी तत्त्वहरूले आफूलाई नदेखुन् भन्ने विचार गर्नुपर्छ। त्यसबेला अनि यसरी के गर्नुपर्दछ, मलमूत्रलाई त्याग गर्ने। त्यसपछि प्रभु जलाशयमा छुट्टै जलपात्र झिकेर नदी वा जलाशयबाट बाहिर आएर शुद्धसँग हात पाउ धोइ पखाली अथवा देवतीर्थ, पितृतीर्थ र ऋषितीर्थमा नपसिकन प्राप्त भएको अरू साधारण पानीले शुद्धि गर्नुपर्छ। अनि यस्तै गरेर जल बाहिर रहेर कुनै वृक्षको पात अथवा काठद्वारा दत्युन गर्नुपर्छ। राम्रोसँग नुहाई धुवाई गर्नुपर्छ। दत्युन गर्दा चोर औँलाले प्रयोग गर्नु हुँदैन। यसरी दन्त शुद्धिको विधि बताइएको छ। दाँतलाई शुद्ध गरिसकेपछि जलका देवतालाई नमस्कार गरेर स्नान गर्ने, मन्त्र जप्ने अनि जलाशयमा राम्रोसँग स्नान गर्ने, नुहाउने अनि सक्ने व्यक्तिले घाँटीसम्म, कटीसम्म जलवा उभिएर डुबेर मन्त्रोच्चारण पूर्वक स्नान गर्नुपर्छ। यसरी स्नान गरिसके पछाडि तीर्थ जलद्वारा देवता आदिका निमित्त स्नानाङ्ग तर्पण गर्नुपर्दछ। स्नानाङ्ग तर्पण गरिसकेपछि जल बाहिर आएर हातमा धोती लिएर 5 कक्ष गराएर अर्थात् अगाडि 2, दायाँ र बायाँ 1-1, पछाडि 1 बन्धन बाँधेर धारण गर्नुपर्छ। धोतीलाई धारण गरेपछि शरीर ढाक्नका लागि उत्तरीय धारण गर्नुपर्दछ, किनकि सन्ध्या बन्दन आदि कर्महरूमा उत्तरीयको आवश्यकता हुन्छ। नदी अथवा नदी आदि तीर्थहरूमा गएर नुहाउँदा नुहाएका वस्त्रलाई तीर्थको जलमा धुनु हुँदैन। स्नान गरेपछि नुहाएपछि मानिसले ती वस्त्रलाई पोखरी, कुवा आदिमा अथवा आफ्नै घरमा लगेर ढुङ्गा, काठ, जल थलमा राम्ररी धोएर निचोरेर पितृहरूलाई तृप्त गराउनु पर्छ। वास्तवमा नुहाएका वस्त्र निचोर्दा जुन जल भुइँमा पर्छ त्यसले एक थरी कुनै पितृहरूलाई तृप्त पनि गराउँछ। त्यसपछि जावालक उपनिषदमा बताइएको मन्त्रलाई उच्चारण गर्दै ओम अग्निरिति भस्म आदि इत्यादि मन्त्रलाई उच्चारण गर्दै त्रिपुण्ड धारण गर्नुपर्दछ। यस विधिको पालन गरिएन भने बिना मन्त्रोच्चारण हातमा लिएको भस्म जलमा खस्दा खसाउने मानिसलाई पापको प्राप्ति हुन्छ भनेर भनिएको छ। यसपछि भस्म धारण गरेपछि पापहरूको शान्तिका लागि ओम आपोहिष्ठा इत्यादि मन्त्रको उच्चारण गरेर शिरमा जललाई सेचन गर्नुपर्दछ। अनि मन्त्रको उच्चारण गरेर पाउमा जल सेचन गर्ने यसै कर्मलाई सन्धि प्रोक्षण भनेर भनिन्छ। आपोहिष्ठा इत्यादि मन्त्रमा 3 ऋचा रहेका छन् र प्रत्येक ऋचामा गायत्री छन्दका 3-3 वटा चरण छन्। ती मध्ये प्रथम ऋचाको प्रथम चरण ओम आपोहिष्ठामयो भुवः को उच्चारण गर्दै पाउमा जल सेचन गर्नुपर्दछ। दोस्रो चरण
तान अर्जे दधातनः उच्चारण गर्दै मस्तकमा जलसेचन गर्नु पर्दछ। यसै गरेर तेस्रो चरण महेरणाय चक्षसे उच्चारण गर्दै हृदयमा जलसेचन गर्नुपर्छ। त्यसपछि दोस्रो ऋचा ज्योवः शिवतमोरसः इत्यादिका 3 चरणहरूले उच्चारण गरेर मस्तक हृदय र पाउमा सेचन गर्नुपर्छ। जस्तै पहिलो चरण ज्योवः शितमोरसः उच्चारण गरेर मस्तकमा तस्य भाजयते हनः उच्चारण गरेर हृदयमा, अनि उसतिरिव मातरहको उच्चारण गरेर पाउमा जलसेचन गर्नुपर्छ। यस्तै गरेर तेस्रो ऋचा उच्चारण गर्ने तस्माउ अरङ्गको प्रथम चरण तस्मा अरङ्गमा मबोको उच्चारण गरेर हृदयमा, दोस्रो चरण जस्यक्षयाय जिनवथको उच्चारण गरेर पाउमा, अनि तेस्रो चरण आपो जनयथाचनहको उच्चारण गर्दै मस्तकमा जलसेचन गर्नुपर्दछ। यो प्रक्रियालाई मन्त्र स्नान भनेर भनिन्छ। कुनै अपवित्र पदार्थको स्पर्श हुन जाँदा, आफ्नो स्वास्थ्य ठिक नहुँदा, राजा र राष्ट्रमा भय आइलाग्दा, यात्रा कालमा जल प्राप्ति नहुँदा उक्त प्रक्रिया अनुसार मन्त्र स्नान गर्नुपर्छ। यसरी प्रातःकालमा सन्ध्योपासन गर्ने अनि गायत्री मन्त्रको जप गरेर 3 पटक माथितिर जल क्षेपण गर्दै सूर्यलाई अर्घ दिनुपर्छ। मध्याह्न कालमा गायत्री मन्त्र उच्चारण गर्दै सूर्यलाई 1 पटक अर्घ दिनुपर्छ। फेरि सायंकालमा पश्चिमतिर फर्केर बसेर पृथ्वीलाई नै सूर्यलाई, पृथ्वीमा नै सूर्यलाई अर्घ दिनुपर्छ। यसरी बिहान र मध्याह्नमा अञ्जुलीमा जल लिएर अंगुलीहरूको टुप्पातर्फबाट अर्थात् देवतीर्थबाट सूर्यलाई अर्घ दिनुपर्छ। त्यसपछि औंलाहरूको छिद्रबाट अस्ताचलतर्फ ढल्किरहेका सूर्यको दर्शन गरेर आफू उभिएको ठाउँमा प्रदक्षिणा गरेर शुद्ध आचमन गर्नुपर्दछ। अब यसरी बताउनुभयो सदाचारको नियम। सायंकालमा सूर्य अस्ताउनु भन्दा 2 घडी पहिले नै सन्ध्या गरिन्छ भने त्यो व्यर्थ हुन्छ, किनकि त्यो सन्ध्याको समय हुँदै होइन। उचित समयमा सन्ध्या गर्नुपर्ने भन्ने शास्त्रको निर्देशन छ। अर्थात् अकालको अपेक्षा उचित कालमा गरिएको सन्ध्या फलदायक हुन्छ। त्यसैले सन्ध्योपासना नगरिकन 1 दिन खेर गएमा प्रत्येक समयका लागि क्रमशः प्रायश्चित्त गर्नुपर्दछ। यदि सन्ध्या नै नगरिकन एउटा दिन बितेमा त्यस दिनभित्र पर्ने प्रत्येक सन्ध्या कालका लागि नित्य नियम अतिरिक्त 100 पटक गायत्री जप गर्नुपर्छ। नित्य कर्म लोप भएको 10 दिन बितेमा त्यसको प्रायश्चित्तका लागि 1,00,000 गायत्री जप गर्नुपर्छ। यदि पुरा 1 महिना नै नित्य कर्म गरिएन भने पुनः आफ्नो उपनयन संस्कार गराउनु पर्दछ। अर्थ सिद्धिका लागि ईश, गौरी, कार्तिकेय, विष्णु, ब्रह्मा, चन्द्रमा, यम र अन्य देवताका लागि शुद्ध जलले के गर्नु पर्दछ? तर्पण दिनु पर्दछ। तर्पण कर्मलाई ब्रह्मामा अर्पण गरेर शुद्ध आचमन गर्नु पर्दछ। विद्वान साधकहरूले, विद्वान व्यक्तिहरूले तीर्थको दायाँ भागमा उत्तम मठमा मन्त्र जप गर्ने पवित्र ठाउँमा अनि देवालयमा, घरमा वा अन्य कुनै निश्चित ठाउँमा गएर अत्यन्त स्थिर भएर आसनमा बसेर आफ्नो बुद्धिलाई पनि स्थिर बनाउनु पर्दछ। त्यसपछि सबै देवताहरूलाई नमस्कार गरेर पहिले ओमकारको जप गरेपछि गायत्री मन्त्रको आवृत्ति गर्नु पर्दछ। अब यसरी गायत्री मन्त्र जप्नु अनि राम्रोसँग गायत्री मन्त्रलाई जप गरिसके पछाडि अब चाहिँ प्रणव अर्थात् ओमकारका औम यी 3 अक्षरहरूबाट जीव र ब्रह्म एउटै हुन् भन्ने रहस्य प्रतिपादन गर्ने काम गरिन्छ भन्ने कुरा जानेर ओमकारको जप गर्नु पर्दछ। ओमकारको जपकालमा हामी त्रिलोकीको सृष्टि गर्ने ब्रह्माजी, पालन गर्ने भगवान विष्णु अनि संहार गर्ने स्वयं प्रकाश चिन्मय रुद्रको उपासना गर्दछौं। यसरी यस ब्रह्मरूप ओमकारले हाम्रा कर्मेन्द्रिय र ज्ञानेन्द्रियका व्यापारहरूलाई, मनको व्यापारलाई एवं बुद्धिको व्यापारलाई सधैँ भोग र मोक्ष प्रदान गर्ने धर्म एवं ज्ञानतर्फ अभिप्रेरित गरोस् भन्दै भगवानको चिन्तन गर्नु। यस स्वरूपको ओमकारको अर्थलाई बुद्धिद्वारा चिन्तन गर्दै जसले ओमकारको जप गर्छ त्यो साधक निसन्देह ब्रह्म भावमा प्राप्त हुन्छ।
अब अर्थानुसन्धान पूर्वक जप गर्नु पर्दछ भनिए पनि साधकले बिना अब अर्थानुसन्धान पनि प्रणवको नित्य जप गर्न सक्दछ। यस्तो जपबाट ब्राह्मणत्वको पूर्ति हुँदै जान्छ। उत्तम ब्राह्मणले ब्राह्मणत्वको पूर्तिका लागि नित्य प्रातःकालमा 1000 गायत्री जप गर्नुपर्छ। मध्याह्नमा 100 पटक र साँझमा 28 पटक गायत्री मन्त्र जप्नुपर्छ। अब मानव शरीर भित्र मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, आज्ञा र सहस्रार नाम गरेका चक्रहरू रहेका छन्। अब मूलधारदेखि सहस्रारसम्म अब के गर्नु पर्दछ त क्रमशः मूलधारमा विद्वेष, स्वाधिष्ठानमा ब्रह्माजी, मणिपुरमा भगवान विष्णु, अनाहतमा ईशा, त्यस्तै गरी आज्ञामा जीवात्मा र सहस्रारमा चाहिँ परमेश्वरको स्थिति रहेको हुन्छ। यसरी सबैको ब्रह्म बुद्धि राखेर यिनको एकताको निश्चय गर्नु पर्दछ। त्यसपछि त्यो ब्रह्म तत्व मनै हुँ भन्ने भावनाका साथमा प्रत्येक सास लिँदा सोहम मन्त्रको जप गर्नुपर्छ। यसरी विश्वेश्वर आदि 6वटा देवताहरूको ब्रह्मरन्ध्र आदि स्थानमा र शरीर बाहिर पनि भावना गर्नु पर्दछ। प्रकृतिको विकारभूत पञ्चतत्व, त्यो पञ्च महातत्वदेखि लिएर 5 महाभूतसम्मका तत्वहरूबाट बनेको जुन शरीर छ, त्यस्ता हजारौं शरीरलाई एक एक गरेर अजपा गायत्रीको जपबाट अतिक्रमण गर्दै जीव परमात्माको स्वरूपमा एकाकार भएको भावना गर्नुपर्छ। यो नै जपको तत्व हो। 100 पटक अथवा 28 पटक जप गर्दा पनि अब त्यति नै शरीरको के हुन्छ, अतिक्रमण हुन्छ। यसरी गरिने मन्त्र जपलाई यथार्थ रूपमा जप भनेर सम्झिनुपर्छ। अब वास्तव मन्त्र जपमा सबैभन्दा पहिलो क्रम यही नै हो। यसरी गरिने 1000 संख्याको जपबाट ब्रह्मपदको प्राप्ति हुन्छ। 100 संख्यामा गरिने जपबाट इन्द्रपद प्राप्ति। ब्राह्मणेतर जातिको जुन पुरुषले आत्मरक्षाका लागि थोरै मात्र भए पनि अजपाको जप गर्दछ भने त्यो अर्को जन्ममा ब्रह्मकुलमा पैदा हुन्छ। हरेक दिन सूर्योपस्थानपछि यसरी नै नित्य जप गर्नु पर्दछ। 12 लाखको संख्यामा गायत्री जप गर्ने व्यक्ति पूर्ण रूपले ब्राह्मण भनेर मानिन्छ। जुन चाहिँ व्यक्तिले 1 लाख संख्यामा पनि गायत्री जप गरेको छैन भने उसलाई वैदिक कार्यमा लगाउनु हुँदैन। त्यस्तो ब्राह्मणले 70 वर्षको उमेरसम्म यसरी नै साधना गर्नुपर्छ। त्यसपछि प्रपञ्चमय यो घरबारलाई छाडेर सन्यास दीक्षा लिनु पर्दछ। अब प्रभु यसरी परिव्राजक र सन्यासी पुरुषहरूले नित्य बिहानी कालमा 12,000 को संख्यामा ओमकारको जप गर्नुपर्छ। यदि एक दिन यो नियम नाघिएमा अर्को दिन त्यसको सट्टा त्यति नै मन्त्र अत्यधिक जप गर्नुपर्छ। सधैँ उक्त नियम अनुसार निर्धारित जप संख्यामा मन्त्र जपको क्रम चलाउने प्रयास गर्नुपर्छ। कारणवश 1 महिनासम्म उक्त संख्यामा जप गर्न सकिएन भने प्रायश्चित्तका रूपमा 1.5 लाख मन्त्र जप गरेर त्यसको फेरि प्रायश्चित्त गर्नु पर्दछ। 1 महिना सन्यास ग्रहण गर्ने विधिलाई ग्रहण गर्नु पर्दछ। ओम भुः सन्न्यास्तं मया, ओम भुवः सन्न्यस्तं मया, ओम स्वः सन्न्यस्तं मया। यसरी मन्त्र ग्रहण गरेर जप गरिन्छ भने सम्पूर्ण दोषको शान्ति हुन्छ, पापको नाश हुन्छ। अन्यथा रौरव नरकमा जानु पर्दछ भनेर सुतजीले बताउँदै जानु भएको छ। सकाम भावनाले गृहस्थ ब्राह्मणले धर्म र अर्थका लागि प्रयत्नरत रहनु पर्दछ। प्रयत्नरत निरन्तर कार्य गर्ने त्यो प्रकारको भावमा रहनु पर्दछ। मोक्षको चाहना गर्ने मोक्ष ब्राह्मणले त सधैँ ज्ञान प्राप्तिका निमित्त अभ्यास गर्नुपर्छ। अब यसरी हेर्दा धर्मबाट अर्थको प्राप्ति हुन्छ, अर्थबाट भोग सुलभ हुन्छ र धर्मद्वारा आर्जित भएको अर्थको भोगबाट नै एक दिन वैराग्यको उदय अवश्य पनि हुन्छ। श्री शिव महापुराणको विद्येश्वर संहिताको अब 13औं अध्यायको बीचमा अब यसरी व्याख्या गर्दै हुनुहुन्छ जपको महिमाका विषयमा पनि। अब धर्मको विपरीत अधर्मबाट आर्जित गरेको धनद्वारा जुन चाहिँ भोग प्राप्त हुन्छ त्यो भोगमा आसक्ति पैदा गराउँछ। त्यो भोगले
धर्म पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ धनले गरिने धर्म, अर्को चाहिँ शरीरले गरिने धर्म। धर्मस्स द्विविधः प्रोक्तो द्रव्य देहद्वयेन च। एउटा चाहिँ धनद्वारा गरिने, अर्को चाहिँ शरीरद्वारा गरिने। धनबाट यज्ञ यज्ञादि आदि धर्म गरिन्छ भने शरीरबाट तीर्थ स्नान आदि धर्म गरिन्छ। धर्मले चाहिँ धन प्राप्त गराउँछ र तपस्याले दिव्य रूपता प्राप्त गराउँछ। कामनाको त्याग गरेर धर्ममा नित्य निरत रहने साधकको अन्तःकरण पनि शुद्धि हुन्छ। त्यसैले त्यो अन्तःकरणको शुद्धिबाट ज्ञानको उदय हुन्छ भने अब यो कुरामा कुनै सन्देह नै छैन। सत्य त्रेता र द्वापरमा तपस्या नै सबैभन्दा बढी प्रशंसनीय हुन्छ। सत्य त्रेता द्वापरमा सबैभन्दा के हुन्छ त भने तपस्या नै गर्नुपर्छ। तर कलिमा भने द्रव्य खर्च गरेर गरिने यज्ञलाई पनि प्रशंसा मान्न सकिन्छ। अथवा यो कलियुगमा चाहिँ शरीरले र धनले दुवै प्रकारले धर्म गर्न सकिन्छ। सत्य युगमा ध्यानबाट, त्रेता युगमा तपस्याबाट, द्वापरमा यज्ञबाट ज्ञानको सिद्धि हुन्छ भने अब कलियुगमा भने अत्यन्त सजिलो छ। केवल भगवानको प्रतिमाको पूजा गर्दा मात्रै पनि ज्ञान प्राप्ति हुन्छ। त्यसैले जस्तो प्रकारको पुण्य गरिन्छ त्यस्तै प्रकारको सुख प्राप्ति हुन्छ। जस्तो पाप गरिन्छ त्यही अनुसारको दुःख पनि प्राप्ति हुन्छ। यादृशं पुण्य पापम वा तादृशं फलमे बहि। जस्तो पुण्य गरिन्छ त्यही अनुसारको सुख प्राप्ति हुन्छ। जस्तो पाप गरिन्छ त्यही अनुसारको दुःख हुन्छ। द्रव्य र शरीरको भेदबाट पुण्य र पापको घटी बढी वा नाश पनि हुन्छ। पाप हिंसा रूप वा दुःख रूप हुन्छ भने पुण्य चाहिँ अत्यन्त सुखको स्वरूप हुन्छ। पुण्य चाहिँ अत्यन्तै सुखको वास्तविक स्वरूप हुन्छ। अब यसरी हेर्दामा अब अधर्म अथवा पाप गर्नाले दुःख प्राप्ति हुन्छ भने पुण्य गर्नाले सुखको अथवा अभ्युदयको प्राप्ति हुन्छ। दुराचारबाट दुःख प्राप्त हुन्छ भने सदाचारबाट सुख हुन्छ। त्यसैले भोग र मोक्षको सिद्धिका लागि धर्मको उपार्जन गर्नुपर्छ। जुन चाहिँ दाताले 4 जना पारिवारिक सदस्य भएको कुटुम्बी उत्तम ब्राह्मणलाई अब अन्नदान गर्दछन्, जीवन निर्वाहको सामग्री प्रदान गर्दछन्, अथवा दुखी गरिबहरूलाई जसका धेरै सन्तान छन् त्यस्ता प्रकारका दुखी गरिबहरूलाई यदि सुन्दर वस्तु प्रदान गर्दछन् भने त्यो दाताले भने उत्तम प्रकारको लोकको प्राप्ति गर्न सक्दछन्। 1000 पटक चान्द्रायण व्रत गर्ने मानिसले पनि ब्रह्मलोक प्राप्त गर्छ। जुन चाहिँ व्यक्तिले अब 1000 परिवारलाई जीविका र आवास प्रदान गर्न सक्दछ उसले दान कर्मले त्यसलाई इन्द्रलोक प्राप्ति गराउँछ। यदि कुनै दाताले 10,000 परिवारको जीविका र बसोबासको बन्दोबस्त मिलाउन सक्दछन् भने तिनीहरूले ब्रह्मलोकको प्राप्ति गर्दछन्। त्यसैले मानिसले जुन जुन देवतालाई सम्झेर दान गर्छन् तिनै देवताका लोक प्राप्त गर्छन् भन्ने कुरा वेदका ज्ञाताले बताएका छन्। निर्धन मानिसले नित्य तपस्या रूप धनको आर्जन गर्नुपर्छ। तीर्थको सेवन गर्ने तपस्याबाट प्राप्त हुने अक्षय सुखलाई तपस्वी वा तीर्थ सेवीले उपभोग गर्दछन्। अब चाहिँ न्यायपूर्वक गरिने धन आर्जनको विषयमा बताउनु भएको छ। ब्राह्मणले सधैँ एकाग्र चित्त भएर विशुद्ध दानलाई ग्रहण गर्नु, यज्ञ गराएर पनि धन आर्जन गर्न सकिन्छ। तर ब्राह्मणले अब दान गर्नका निम्ति, यज्ञ गर्नका निम्ति भने दीनता देखाउनु हुँदैन, लोभ गर्नु हुँदैन। अब त्यस्तै गरी आफ्नो बाहुबलद्वारा पनि धनलाई आर्जन गर्न सकिन्छ। कृषिद्वारा गाईको पालन गर्नाले गौपालनबाट, पशुपक्षी पालनबाट अथवा भनौँ पशुपालन गरेर गाईको पालन गरेर पनि के गर्न सकिन्छ भन्दा यस्तो प्रकारले धनको आर्जन गर्न सकिन्छ। अब त्यस्तै गरी न्यायले आर्जित गरेको धनको दान गर्नाले दातालाई ज्ञानको सिद्धि हुन्छ। त्यसैले ज्ञानको सिद्धि भएपछि सबै पुरुषहरूलाई गुरु कृपाबाट मोक्षको सिद्धि हुन्छ। मोक्ष सिद्धि भइसकेपछि स्वरूप सिद्धि अथवा ब्रह्मरूपमा स्थिति प्राप्त हुन्छ। मुक्त भएको व्यक्तिले त्यसै स्वरूप सिद्धिका कारण परम आनन्दको अनुभव गर्दछ। त्यसैले भन्नुहुन्छ सुतजीले, हे सौनक मुनिजनहरू हो, मानिसहरूले सबै दुर्लभ विषयको प्राप्ति गर्नुको मूल कारण भनेको के हो त भने सत्सङ्ग नै हो। त्यसैले सत्सङ्ग भनेको सबैभन्दा ठुलो धन हो। त्यसैले सत्सङ्ग नै गर्नु पर्दछ। सत्सङ्गाद सर्वमे तद्वै
नराणाम जायते द्विजाः। जस्तो सुकै कुराको प्राप्ति गर्नका निम्ति पनि सत्सङ्गत गर्नु पर्यो, सज्जनको सङ्गत हुनु पर्यो, उपयुक्त प्रकारका व्यक्तिको सङ्गत गर्नु पर्दछ। अब त्यसैले गृहस्थ सज्जनले धनधान्य आदि सबै वस्तु दान गर्नुपर्छ। कल्याण चाहने जुन समयमा जे जस्ता धनधान्य वस्तुहरू हामीले दिन्छौँ ती दानले हामीलाई सुखको प्राप्ति हुन्छ। दाताले मानिसहरूको भोक र प्यासको निवारण गर्नका निम्ति अन्न र जलको दान गर्नुपर्दछ। यसै गरी जमिन, धान्य, काँचो अन्न र 4 प्रकारका अन्न भनेको भक्ष्य, भोज्य, लेह्य र चोष्य अन्न समेत दान गर्नुपर्छ। जुन चाहिँ दाताको अन्न खाएर दान लिने मानिसले जति समयसम्म पुराण श्रवण आदि पुण्य कर्म गर्छ भने उसले गरेको पुण्य कर्मको आधा चाहिँ फल अन्नदातालाई हुन्छ, यसमा कुनै सन्देह छैन। दान ग्रहण गर्ने पुरुषले आफूले दानमा पाएको वस्तुको दान र तपस्या गरेर प्रायश्चित्त वा प्रतिग्रह जनित पापको शोधन पनि गर्नुपर्छ। दान लिइराख्ने तर आफूले दान नगर्ने हो भने त्यस्तो चाहिँ मानिस फेरि रौरव नाम गरेको नरकमा जान्छ। त्यसैले दान लिने अनि दान दिने यो प्रक्रियालाई अगाडि बढाउनु पर्छ। सधैँ लिने मात्रै तर अरूलाई नदिने हो भने भएन। पाप संशोधनम कुर्याद अन्यथा रौरवम ब्रजे। अब उत्तम गृहस्थले चाहिँ आफूसँग भएका धनमध्ये पहिलो भाग धर्मका लागि, दोस्रो भाग धन वृद्धिका लागि, तेस्रो चाहिँ भाग भोगका लागि अनि भनेर 3 भाग छुट्याउनु पर्छ। धर्मका लागि छुट्याइएको भागबाट नित्य नैमित्तिक र काम्य कर्म गर्नु, अनि धन वृद्धिका लागि छुट्याइएको भागबाट व्यापार गर्नु जसबाट धन वृद्धि होस्। उपभोगका लागि छुट्याइएको सम्पत्तिबाट हितकारक पवित्र र परिमित भोगहरूको उपभोग गर्नु पर्दछ। त्यसैले गृहस्थले पाप शोधनका लागि कृषिबाट आर्जित गरेको धनको 10% दान गर्नुपर्छ। बाँकी रहेको धनबाट धर्म आदि राम्रा काम गर्नुपर्छ। त्यसो नगरेमा त्यो गृहस्थ नरक जान्छ, किनभने दान पनि गर्नुपर्छ र गृहस्थ पनि चलाउनु पर्छ। अब कुनै गृहस्थ व्यक्तिले दुखी गरिबहरूका निम्ति अन्न दिँदैन अथवा लोभ गर्छ भने उसको समस्त प्रकारको धनको कुनै अर्थ छैन। यसैले अब ब्राह्मणले चाहिँ आफूले प्राप्त गरेको असत प्रतिग्रह मलिन दानको सम्पूर्ण अंश नदीमा बगाइदिनु। मानिसले आफ्नो भोगको वृद्धिका लागि उत्तम प्रकारका व्यक्तिलाई बोलाएर दान गर्नु। बुद्धिमान मानिसहरूले अरूको दोषहरूको चियोचर्चो गर्नु हुँदैन। बुद्धिमान जो व्यक्ति छन् उनीहरूले अरूको दोषको चियोचर्चो गर्नु हुँदैन। परेशाम च तथा दोषम न प्रशंसयेद विचक्षणः। दोष बुद्धि राखेर अरूका सुनिएका अथवा आफ्नै आँखाले देखिएका छिद्रहरूलाई पनि प्रकट गर्न हुँदैन। विद्वान चाहिँ मानिसले अरू मानिसको मनमा गड्ने अथवा रोष प्रदान हुने, मन दुख्ने कुरा पनि सकेसम्म भन्नै हुँदैन। अथवा विद्वान व्यक्तिले के गर्नु हुँदैन, अरूको मन दुख्ने, अरूको मनलाई पोल्ने खालको वचन बोल्न हुँदैन। त्यसैले विद्वान चाहिँ व्यक्तिले के गर्नु पर्दछ भने राम्रोसँग कर्म गर्नुपर्छ। सन्ध्याकालमा ऐश्वर्य वृद्धिका उद्देश्य राखेर अग्निहोत्र आदि गरेका कर्महरू विद्वान प्रकारका व्यक्तिले गर्नु पर्दछ। नवदेद सर्वजन्तूनां हृदि रोषकरं बुधः। अरूको मनमा गड्ने प्रकारको वचन नबोल्नु। अब प्रभु अनेक प्रकारका कर्महरू छन् गृहस्थहरूले गर्नुपर्ने। गृहस्थी व्यक्तिहरूले अत्यन्त धेरै अरूको उपकारका निम्ति कर्म गर्नु पर्दछ। आफूले मात्रै धनार्जन गरेर हुँदैन। अब जुन समयमा राम्रो प्रकारको कर्म गर्नुपर्ने त्यो समयमा सुन्दर कर्म नै गर्नुपर्छ। आत्मज्ञानको इच्छा गर्ने र धनको इच्छा गर्नेले विधिपूर्वक कर्म गर्दै जानुपर्छ। जुन मानिसले सधैँ ब्रह्मयज्ञमा अनुरक्त भएर देवताको पूजामा लागिरहन्छन्, अग्निको र गुरुको पूजा गर्दछन् भने ती सबै प्रकारका मानिसहरू स्वर्गलोकका अधिकारी हुन्छन्। यसरी शिव महापुराणको विद्येश्वर संहिताको सदाचार वर्णनले व्याख्या गरिएको 13औं अध्यायलाई अब प्रणाम गर्दै अब हामी 14औं अध्यायमा प्रवेश गर्दछौँ। ऋषिहरूले भन्नुहुन्छ, हे प्रभु, हजुरले हामीहरूलाई अग्नि पूजा, देवता यज्ञ, ब्रह्म यज्ञ र गुरु पूजाको क्रमैले परिचय दिएर ब्रह्म तृप्तिको विषयमा पनि बताइदिनु पर्यो।
भनिसकेपछि अब सुतजी महाराजले भन्नुहुन्छ, हे मुनिजनहरू, कुनै पनि व्यक्तिले अग्निमा जुन घिउ चामल आदि द्रव्यको हवन गर्दछ त्यो प्रक्रिया नै अग्नियज्ञ भनेर भनिन्छ। त्यो प्रक्रियालाई नै अग्नियज्ञ भनेर भनिन्छ। अग्नौ जुहोति यद्द्रव्यम् अग्नियज्ञः स उच्यते। ब्रह्मचर्यमा रहेर ब्रह्मचारीहरूका लागि अग्निमा संविधाको आधान गर्नु नै अग्नियज्ञ हो। आज ब्रह्मचर्य आश्रममा निवास गर्ने व्यक्तिहरूले जबसम्म विवाह हुँदैन तबसम्म तिनीहरूले औपासन अग्निको प्रतिष्ठा गरेका हुँदैनन्। तबसम्म तिनीहरूका निमित्त अग्निमा संविधाको आहुति दिनु, व्रतको पालना गर्नु विशेष यजन मात्र कर्तव्य हुन्छ। तिनका लागि यिनै अग्नियज्ञ हुन्। अब जसले बाह्य अग्निलाई विसर्जित गरेर आफ्नो आत्मामा नै अग्निको आरोप गरेका छन् त्यस्ता वानप्रस्थी सन्यासीका लागि हितकर परिमित र पवित्र भोजन गर्नु नै फेरि अग्नियज्ञ हो। विवाह गरेपछि गृहस्थले अग्निको आधान गर्दै औपासन अग्नि ग्रहण गरेर कुण्डमा अथवा कुनै प्रकारको पात्रमा सधैँ प्रज्वलित हुने गरी जब अग्निलाई सुरक्षित गरिन्छ त्यो सुरक्षित अग्निलाई अजस्र भनेर भनिन्छ। राज्य विप्लव वा दुर्दैवका कारण अग्नित्यागको भएको उपस्थित भएमा अग्निलाई जब आफै आत्मामा अथवा अरण्यमा थापित गरिन्छ तब त्यस अग्निलाई समारोपित अग्नि भनेर भनिन्छ। हे ब्राह्मण जनहरू हो, साँझमा दिइने आहुति अग्निका लागि हो र प्रातःकालमा दिइने आहुति चाहिँ सूर्यका निम्ति हो। अग्निलाई प्रदान गरिएको आहुतिले सम्पत्ति प्रदान गर्छ। सूर्यमा दिइने आहुति चाहिँ आयुषकारक हुन्छ। यसैले यी दुवै कर्महरू अग्नियज्ञ हुन्। इन्द्र आदि देवताका उद्देश्यले अग्निमा आहुति प्रदान गर्नलाई अब देवयज्ञ भनेर भनिन्छ। थालीपाकद्वारा सम्पन्न गरिने चुडाकर्म, उपनयन, विवाह आदि संस्कारका साथै शालिक र पौष्टिक यज्ञहरू लौकिक अग्निमा गरिन्छ र यी पनि देवयज्ञ भनेर कहलाउँछन्। सबै देवताहरूको सन्तर्पणका निमित्त ब्राह्मणले, सन्यासी अथवा ब्राह्मणले शुद्ध प्रकारको व्यक्तिले ब्रह्मयज्ञ गर्नु, वेदहरूको अध्ययन गर्नु नै ब्रह्मयज्ञ हो। ब्रह्मयज्ञ इति प्रोक्तो वेदस्याध्ययनं भवेत्। अब ब्रह्मयज्ञ भनेको वेदको अध्ययन गर्नु, नियमित स्वाध्याय गर्नु। नित्य कर्म सम्पन्न गरेपछि सायंकालसम्म ब्रह्मयज्ञ गर्न सकिन्छ। त्यसपछि रातको समयमा ब्रह्मयज्ञ गर्ने विधान छैन। अब हे ऋषिजनहरू, हजुरहरूले श्रद्धा र आधारका साथमा अग्नि बिना नै अथवा अग्नि बिना नै गरिने देवयज्ञको विषयमा सुन्नुहोस् भनेर सुतजी महाराजले 88,000 ऋषिहरूलाई बताउनुहुन्छ। आज सृष्टिको शुभारम्भमा सर्वज्ञ करुणानिधि सर्वसमर्थ देवादिदेव महादेवले सबै प्रकारका लोकहरूको कल्याणका निमित्त सूर्यादि बाढहरूको कल्पना गर्नुभयो। अब संसार वैद्य सर्वज्ञ सर्वभेषज भेषजम। यो संसार चाहिँ एउटा रोग हो। अब त्यसका वैद्य हुनुहुन्छ भगवान सदाशिव, उहाँ सर्वज्ञ हुनुहुन्छ। उहाँ संसारमा जति पनि औषधि छन् तिनलाई प्राणवान र अमोघ तुल्याउने परम औषधि हुनुहुन्छ। त्यसैले भगवान चाहिँ कस्तो हुनुहुन्छ त भने यो संसार चाहिँ एउटा रोग हो तर भगवान चाहिँ एउटा वैद्य हो। त्यसैले उहाँले सर्वप्रथम सबैलाई आरोग्य दिने अर्थात् स्वास्थ्यको प्रदान गर्ने आदित्यबारको कल्पना गर्नुभयो, आइतबार। त्यसपछि भगवान शिवले आफ्नै अनादि सङ्गिनी भगवती पार्वतीको प्यारो दैवी सम्पत्ति प्रदान गर्ने सोमबार रचना गर्नुभयो। त्यसपछि जन्मकालमा दुर्गतिग्रस्त हुने शिशुहरूको रक्षाका लागि आफ्ना सुपुत्र स्वामी कुमारको प्यारो बार भगवानले मङ्गलबारको के गर्नुभयो भने कल्पना गर्नुभयो। जनने दुर्गति क्रान्ते कुमारस्य ततः परम। त्यसपछि भगवानले सर्वप्रथम शिवले आलस्य र पापलाई निवारण गर्ने र सम्पूर्ण लोकको हित गर्ने उद्देश्यले संसारका पालक पालिने शक्तिका स्वामी भगवान विष्णुको अत्यन्त प्यारो बार बुधबारको परिकल्पना गर्नुभयो। त्यसपछि भगवान शिवजीले जगतको पुष्टि र आयुष्य सिद्धिका लागि आयुका कर्ता
त्रिलोकीका स्रष्टा परमेष्टि ब्रह्माजीको बार बृहस्पतिबारको कल्पना गर्नुभयो। जगद आयुष सिद्ध्यर्थम बारम कल्पितवान प्रभु। यसरी भगवानले रचना गर्नुभयो। अब यसपछि पहिले त्रिलोकीको समृद्धि र विकासका लागि पुण्य र पापको परिकल्पना गरेपछि तिनका कर्ता इन्द्र अनि यमका बार शुक्रबार एवं शनिबारको भगवानले कल्पना गर्नुभयो। अब यी दुवै बारमा संसारका लागि भोगदायक मृत्युञ्जय मानिएका छन्। प्रारम्भमा चाहिँ ज्योतिष चक्रमा प्रतिष्ठित आफ्नै स्वरूपका प्राणीहरूका निम्ति सुख दुःखका सूचक शिव, दुर्गा, स्कन्द, विष्णु, ब्रह्मा, इन्द्र र यम क्रमशः आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहीबार, शुक्रबार र शनिबारका स्वामीका रूपमा भगवान महादेवले कल्पना गर्नुभयो। अब उत्तम फल प्राप्तिका लागि तिथिबारमा तिथि देवताको पूजा गर्दा मनुष्यले तिथि प्रकारका फलहरूलाई प्राप्त गर्न सक्दछन्। सूर्यबाट आरोग्यता, आरोग्यम सम्पदस्यैव व्याधिनां शान्तिरेव च पुष्टिरायुस्तथा भोगो मृत्युर्हानिर्यथा क्रमम्। सूर्यबाट आरोग्यता, चन्द्रमाबाट सम्पत्ति, मंगलबाट व्याधि शमना, बुधबाट पुष्टि, बृहस्पतिबाट आयुको वृद्धि, शुक्रबाट योग र शनिबाट मृत्यु निवारण जस्ता फलको प्राप्ति हुन्छ। अब यसरी बारहरूमा देवताहरूको प्रेमपूर्वक आराधना गर्दा बारहरूले क्रमैले दिने माथि बताएका फलहरू साथै देवताको पूजाबाट प्राप्त हुने फल समेतका दाता चाहिँ भगवान शिवजी नै हुनुहुन्छ। त्यसैले देवताहरूको प्रसन्नताका लागि पूजाका 5वटा पद्धति तयार गरिएका छन्। तीमध्ये ती देवताहरूको मन्त्रको जप गर्नु चाहिँ पहिलो पद्धति हो। तत् मन्त्रो जपो होमो दानं चैव तपस्तथा। त्यसैले अब सबैभन्दा पहिलो चाहिँ जप गर्ने, देवताहरूका लागि हवन गर्नु दोस्रो पद्धति हो, देवताहरूका निम्ति दान गर्नु तेस्रो पद्धति हो, उनीहरूको खुसियालीका लागि अब तप गर्नु चौथो हो। त्यसैगरी कुनै वेदी, प्रतिमा, अग्नि अथवा ब्राह्मणको शरीरमा आराध्य देवताको भावना गरेर 16 थरी प्रकारका कुराले षोडशोपचारले भगवानको पूजा गर्नु, आराधना गर्नु चाहिँ 5औं पद्धति हो। यी 5वटा पद्धति मध्ये सबै प्रकारका उत्तरोत्तर उत्तम मानिएका छन्। अर्थात् मन्त्र जप भन्दा हवन उत्तम, हवन भन्दा दान, दान भन्दा तपस्या, तपस्या भन्दा देवताको पूजा। आँखाको रोग, शिरको रोग र कुष्ठरोगको शान्तिका लागि सूर्यको पूजा गरेर के गर्नु, ब्राह्मण भोजन गराउनु पर्दछ। जसलाई आँखाको रोग छ, शिरको रोग छ भने उनीहरूले यसरी 1 दिन, 1 महिना, 1 वर्ष, 3 वर्ष पूजा गर्ने। उक्त किसिमको आराधनाबाट प्रारब्ध भाग्य बलियो हुँदै गएमा ज्वरो, कुष्ठ आदि राम गरेका रोगहरू निको हुन्छन्। जप, तप र हवन गर्दा तिथिबारका इष्ट देवताले बार अनुसारको फल चाहिँ प्रदान गर्दछन्। सूर्यबारमा सूर्य, अन्य देवता र ब्राह्मणका लागि विशिष्ट प्रकारका वस्तुहरू अर्पण गर्नुपर्दछ। यसरी यस वस्तु समर्पणबाट विशिष्ट फलको प्राप्ति पनि हुन्छ। विशेषतः पाप शान्ति हुन्छ यो कर्मबाट। सम्पत्ति प्राप्तिका निम्ति चाहिँ सोमबारको दिनमा लक्ष्मीको पूजा गरेर अब ब्राह्मणलाई, दुखी गरिबहरूलाई घृत मिश्रित घिउ मिसिएको अन्नलाई भोजन गराउनु पर्छ। रोग शान्तिका निम्ति मंगलबारका दिन भगवती कालिका देवीको आराधना गर्नु। त्यो बेला मास, मुगी, रहरको दाल र उत्तम अन्न अर्पण गरेर ब्राह्मण भोजन गराउनु। बुधबारका दिनमा चाहिँ दही सहित अन्न अर्पण गरेर भगवान विष्णुको पूजा गर्नु। यसरी पूजा गर्नाले आफ्ना सन्तान, आफ्ना श्रीमती, मित्र आदि सबैको पुष्टि हुन्छ। आयुको कामना गर्ने व्यक्तिले, मानिसले अत्यन्त सावधान भएर बिहीबारका दिनमा जनै, वस्त्र, दूध, घिउ आदि अर्पण गरेर विभिन्न देवताहरूको आराधना गर्नु। भोगको कामना गर्ने मानिसले एकाग्र भएर शुक्रबारका दिनमा देवताहरूको पूजा गर्नु। त्यो दिनमा चाहिँ मधुर आदि किसिमका 6वटा रसहरू भएका अन्न प्रदान गर्नु। फेरि नारीहरूको तृप्तिका लागि उत्तम वस्त्र दान गर्नु। विद्वान मानिसले अपमृत्यु आदि दोष शान्ति गर्नका निम्ति शनिबारका दिनमा रुद्र आदि देवताहरूको आराधना गर्नुपर्छ।
त्यो अवसरमा तिलको हवन तिलदान गरेर ब्राह्मणहरूलाई तिलको अन्न भोजन गराउनुपर्छ। यसरी देवता पूजन गर्दछ जसले उसलाई आरोग्य फलको प्राप्ति हुन्छ। सूर्य आदि बारमा देवता नित्य देव यज्ञ विशेष यज्ञ स्नान नुहाउने दान तर्पण गर्ने जप गर्ने तप गर्ने ब्राह्मण भोजन गराउँदा तिथि नक्षत्र योगमा ती देवताको पूजा गर्दा पनि तिनै तिनै देवताका रूपमा सर्वज्ञ जगदीश्वर भगवान सदाशिवले देशकाल पात्र द्रव्य अनुसार तारतम्यका क्रमबाट सबै साधकलाई आरोग्य आयु र फल प्रदान गर्नुहुन्छ। अब त्यसैले शुभ कार्यको आरम्भमा अन्त्येष्टि आदि अशुभ कार्यको अन्त्यमा र जन्म नक्षत्रको उत्तम गृहस्थले जन्म नक्षत्रमा आयु आरोग्य आदि फल प्राप्तिका निम्ति सूर्य आदि नाम गरेका नवग्रहहरूको पूजा गर्नुपर्छ। त्यसैले देवताको आराधना गर्दा सबै किसिमका अभिष्ट फल प्राप्त हुन्छन्। यो प्रकारले कर्म गर्नु। शुभ फल चाहने मानिसहरूले सूर्यादि 7 बारमा आफ्नो गक्ष अनुसार देव पूजन आदि सत्कर्म गर्नुपर्छ। निर्धन मानिसहरूले तपस्या गरेर देवताहरूलाई खुसी तुल्याउनु पर्छ भने सम्पन्न मानिसले धन खर्च गरेर देव पूजन गर्नुपर्छ। जसले माथि बताइए अनुसार 5 किसिमका पद्धति अगालेर देव पूजन गर्दछन् ती मानिसहरूले स्वर्गको सुख भोग गरेपछि फेरि पृथ्वीमा जन्म लिन्छन्। अब अत्यन्त धनवान व्यक्तिले वृक्ष रोप्ने काम गर्नु, जलाशय बनाउने काम गर्नु, वेदको प्रतिष्ठाका लागि विद्यालय बनाउने काम गर्नु, मन्दिर एवं धार्मिक संस्था बनाउने काम गर्नु, धर्मको प्रचारका लागि अनेक प्रकारका प्रशाखा खोलेर धर्मात्माको अथवा धर्मात्मा व्यक्तिको कामका निम्ति कर्म गर्नु। यसरी उत्तम कर्म गर्दै जाँदा समयको परिपाक भएपछि त्यस्ता धनवानको हृदयमा ज्ञानको सिद्धि हुन्छ। अब यसरी जसले फेरि यो विद्येश्वर संहिता अन्तर्गतको 14औं अध्याय पाठ गर्दछन् भने पनि अथवा यसको कथालाई श्रवण गर्छन् भने पनि तिनीहरूले देवयज्ञ फलम लभेत, देवयज्ञ गरे बराबरको फलको प्राप्ति गर्दछन्। यसरी विद्येश्वर संहिताको 14औं अध्यायलाई प्रणाम गर्दै समापन गर्दै अब हामी 15औं अध्यायमा प्रवेश गर्दैछौँ। 15औं यज्ञको प्रारम्भमा ऋषिहरूले प्रश्न गर्नुहुन्छ। देशादिन क्रमशो ब्रूहि सूत सर्वार्थवित्तम। हे सुतजी महाराज, हजुर सबै विषयका ज्ञाता हुनुहुन्छ, त्यसैले देवयज्ञ सम्पन्न गर्नका निम्ति उत्तम ठाउँ र थान बताइदिनुहोस् भनेपछि अब सुतजी महाराजले भन्नुहुन्छ, हे प्रभु, देवयज्ञ गर्नका निम्ति उत्तम ठाउँका विषयमा म बताउँछु। शुद्धम गृहम समफलम देवयज्ञादि कर्मसु। देवयज्ञ आदि कर्महरूमा आफ्नो घर सामान्य फलदायक हुन्छ। शुद्ध सकेसम्म घरमै गर्नुपर्छ। गौशालाको स्थानले घरभन्दा 10 गुणा अधिक फल प्राप्ति हुन्छ। जलाशयको तिरमा गरिने देवयज्ञबाट पनि गौशाला भन्दा 10 गुणा पुण्य। जुन चाहिँ बेला बेल, तुलसी र पिपलका वृक्षको मूल रहेका ठाउँमा जलाशय तहभन्दा माथि अथवा जलाशय तहभन्दा पनि त्यो ठाउँमा 10 गुणा बढी फल प्राप्ति हुन्छ। तीर्थको तटभन्दा तीर्थ नदीको तटले 10 गुणा फल दिने, नदीको तटभन्दा सप्तगंगा भनिने 7 नदीहरूको तीर्थले 10 गुणा। यसरी विभिन्न प्रकारका सप्तगंगा भन्नाले गंगा, गोदावरी, कावेरी, ताम्रवर्णी, सिन्धु, सरयू, नर्मदा नदीको समूहलाई भनेर बुझिन्छ। अब सप्तगंगा तीर्थ भन्दा पनि समुद्र तटमा गरेको यज्ञले 10 गुणा धेरै फल प्राप्त हुन्छ। समुद्र तट भन्दा पनि पर्वत शिखरको 10 गुणा धेरै फलको प्राप्ति हुन्छ। त्यसैले सबै उत्तरोत्तर महिमा भएका ठाउँ भन्दा बढी फल आफ्नो मन प्रसन्न हुने ठाउँमा देवयज्ञ प्राप्त गर्दा अथवा देवयज्ञ गर्दा प्राप्त गर्न सकिन्छ। अब सबै ठाउँ भन्दा पनि बढी फल चाहिँ आफ्नो मन जहाँ प्रसन्न हुन्छ त्यस्तो प्रकारको ठाउँमा यज्ञ गर्दा फलको प्राप्ति हुन सक्दछ। त्यसैले अब चाहिँ यहाँसम्म देश विशेषको चर्चा गरेपछि काल विशेषको तारतम्य बताउँदै सुतजीले भन्नुहुन्छ, सत्ययुगमा गरिने यज्ञ दान आदिको फल सर्वाधिक अर्थात् जति कर्म गरिन्छ त्यो पूर्ण प्राप्ति। त्रेता युगमा चाहिँ 3 भागको 1 भाग, द्वापरमा 2 भागको 1 भाग, कलिमा 1/4 उत्पन्न हुन्छ अथवा
4 भाग मध्ये त्रेतामा 3, द्वापरमा 2 भने कलीमा 1/4 प्राप्त हुन्छ। आधा कली बितेपछि भने 1/4 मध्ये पनि 1/4 अंश प्राप्त हुन्छ भनेर भनिएको छ। हे विद्वान मुनिजनहरू, शुद्ध आत्मा भएका मानिसले पवित्र दिनमा पुण्य कर्म गर्दा साधारण राम्रो फल प्राप्ति हुन्छ। पवित्र दिनमा गरिने कर्मको जति फल प्राप्ति हुन्छ त्यो भन्दा 10 गुणा धेरै फल संक्रान्तिका दिनमा गरेको पुण्य कर्मले हुन्छ। सूर्य मेष राशि र तुला राशिमा जाँदा गरिने विशुभमा गरिने शुभ कर्मबाट संक्रान्तिमा गरिने शुभ कर्म भन्दा 10 गुणा धेरै फल प्राप्ति हुन्छ। विशुभबाट गरिने शुभ कर्म भन्दा 10 गुणा बढी फल चाहिँ सूर्यको उत्तरायण प्रवेश र दक्षिणायन प्रवेश कालमा गरिने शुभ यज्ञबाट फल प्राप्ति हुन्छ। त्यो भन्दा पनि धेरै 10 गुणा फल प्राप्ति मकर संक्रान्तिको यज्ञ गर्दा पाइन्छ। त्यो भन्दा पनि 10 गुणा बढी फल चाहिँ चन्द्र ग्रहणका अवसरमा गरिने शुभ कर्मबाट प्राप्त हुन्छ। चन्द्र ग्रहणबाट गरिने शुभ कर्म भन्दा धेरै फल चाहिँ पूर्ण फल सूर्य ग्रहणको उत्तम कालमा गरिने शुभ कर्मबाट पाइन्छ। यसैले सूर्य जगतका आत्मा हुनुहुन्छ, त्यसैले उहाँलाई जगत रूप भनेर भनिन्छ। त्यसैले अब वैदिक मन्त्रमा पनि सूर्य आत्मा जगतः तस्थुकस्स, यो चाहिँ जो मन्त्र छ यो वैदिक मन्त्रको अंशले के गर्दछ त भने त्यसको अंशले जगत रूप सूर्यको राहु रूप विषसँग संयोग हुँदा सूर्य ग्रहण हुन्छ। त्यसैले सूर्य ग्रहण रोगजनक हुन्छ। राहु रूप विषको शान्तिका लागि सूर्य ग्रहणको अवसरमा साधकहरूले नुहाउने, दान गर्ने र जप गर्ने गर्नुपर्छ। विष शान्तिका लागि पुण्यकाल भएको सूर्य ग्रहणको समयलाई पुण्यदायक भनेर मानिएको छ। तर जुन चाहिँ दिनमा महापुरुषसँग संगत गर्ने अवसर प्राप्त हुन्छ त्यसलाई करोडौं सूर्य ग्रहण बराबर पुण्यदायक दिन भनेर मानिएको छ। वास्तवमै महान तपस्वी, महान ज्ञानी, विद्वान, योगी र सन्यासीहरू संगति पूजा गर्दा सत्कर्म प्राप्त हुन्छन्। यसै गरेर महापुरुषहरू आफ्नो प्रभाव विशेषका कारणले पापनाशका कारण बन्दछन्। यसै गरेर जुन चाहिँ ब्राह्मणले 24 लाखको संख्यामा गायत्री जप गरेको छ अथवा गायत्री पुरस्मरण गरेको छ त्यो पनि उत्तम पात्र हो। त्यसैले त्यसको पूजा र सत्कार सम्पूर्ण फलदायक र भोगदायक बन्दछ। शास्त्रहरूमा पात्रको व्युत्पत्ति गर्दै भनिएको छ, पतनात् त्रायते इति पात्रम, पतनात् त्रायत इति पात्रम शास्त्रे प्रयुज्यते। जसले अरूलाई पतन हुनबाट जोगाउँछ त्यो चाहिँ पात्र हो। गायत्री जप गरेर तेजस्वी बनेको सुपात्र ब्राह्मणले उत्तम दातालाई पतनको मुख्य कारण पापबाट जोगाउने भएको हुँदा उसलाई उत्तम प्रकारको ब्राह्मण भनेर भनियो अथवा ब्राह्मणलाई उत्तम पात्र भनियो। यसै गरेर सबैकी आराध्या र सर्वार्थदायिनी गायत्रीको व्युत्पत्ति गर्दै भनियो, गायकम पाता त्रायते इति गायत्री, अर्थात् आफ्नो गायक अथवा उपासकलाई जसले पतनबाट रक्षा गर्दछन् तिनलाई गायत्री भनेर भनिन्छ। लोकमा धन पैसा नभएको निर्धन व्यक्तिले अरूका निमित्त केही पनि दिन नसक्छ अथवा सक्दैन, तर यो लोकमा धन सम्पत्ति भएको मानिसले अरूलाई धन दिन सक्छ। त्यसरी नै गायत्री जप गरेर शुद्ध भएको पवित्र आत्मा भएको गायत्री तेजको धनी सच्चा ब्राह्मणले आफ्नो प्रतापबाट सबैको रक्षा गर्न सक्दछ। यसरी गायत्री जपद्वारा शुद्ध भएको ब्राह्मणलाई नै शुद्ध ब्राह्मण भनेर भनिन्छ। त्यसै गरेर दान, जप, हवन, पूजा आदि सबै कर्मका लागि शुद्ध पात्र हुन्छ। यस्तो ब्राह्मण नै दान गर्ने र रक्षा गर्ने कार्यको पात्र बन्दछ। पुरुष अथवा नारी जो चाहिँ भोका हुन्छन् ती अन्नदान ग्रहण गर्ने पात्र बन्दछन्। कुनै उत्तम समयमा गायत्री जपका कारण श्रेष्ठ पात्र मानिएको जितेन्द्रिय ब्राह्मणलाई घरमा बोलाएर उनका निमित्त सत्कारका सुमधुर शब्दका साथै द्रव्यादि वस्तु प्रदान गरिन्छ भने त्यसको दानले दाताको हृदयमा सत्य ज्ञान खुल्छ र उसले चाहेको मनोरथ पूर्ण हुन्छ। कुनै दिन चाहिँ दान लिन इच्छुक सत्पात्र ब्राह्मणलाई जुन प्रकारको दान दिन्छ त्यसले दातालाई पूर्ण फल प्रदान गर्दछ। ब्राह्मणले यातना गरिसकेपछि जुन दान दिइन्छ त्यसलाई आधा फल प्राप्त,
जुन दान सेवकका निमित्त दिइन्छ त्यसलाई 1/4 मात्र प्राप्त हुन्छ भनेर भनिएको छ। अब महर्षि पतञ्जलिले ब्राह्मणका 3 प्रकारका भेद बताउनु भएको छ। एउटा तपस्या निरत तपस्वी ब्राह्मण, एउटा चाहिँ शास्त्रनिष्ठ विद्वान ब्राह्मण वंशमा पैदा भएको छ। एउटा ब्राह्मण जुन चाहिँ ब्राह्मण अथवा अब शुद्ध प्रकारको कर्म गर्दछ अथवा शुद्ध प्रकारका कर्मले के गर्दछ आफूलाई नित्य सेवित गर्दछ भने त्यो चाहिँ सबैभन्दा उत्तम ब्राह्मण हो। नित्य गायत्री जपमा लागिरहने ब्राह्मणलाई दान दिँदा दाता स्वर्गलोकमा 10 वर्षसम्म बस्न पाउँछ। भगवान विष्णुको भक्ति गर्ने ब्राह्मणलाई दिएको दानले वैकुण्ठवास प्राप्ति हुन्छ। शिवका भक्त ब्राह्मणलाई दिएको दानले दातालाई शिवलोकमा गएर त्यहाँको भोग भएको कुरालाई त्यहाँको भोगलाई लिन सक्ने रहन्छ। जुन दाताले रविवारका दिनमा समस्त प्रक्रियालाई अँगालेर अन्नदान गर्दछ भने त्यो चाहिँ अर्को जन्ममा निरोगी भएर रहन्छ। ब्राह्मणलाई धेरै सम्मान गर्नु, आमन्त्रण गर्नु, अनेक प्रकारका कर्म गर्नु, यी चाहिँ अन्नदानका 10वटा अङ्गहरू भनेर पनि छुट्टै बताइएको छ। अब यसै गरी आदित्यवारका दिनमा 10 जना दुखी गरिबहरूलाई सुन्दर प्रकारले दशाङ्ग अन्नदान गर्ने मानिस 100 वर्षसम्म स्वस्थ रहन्छ। यसरी विभिन्न प्रकारका के गर्नुभयो त भने दानका विषयमा धेरै प्रकारका कुरा बताउनु भयो। अब पवित्र ज्ञानको कामना गर्ने मानिसले वृद्ध व्यक्तिहरूलाई रुद्र मारेर अन्नदान गर्नु, विद्याको चाहना गर्ने मानिसले बालकहरूलाई ब्रह्माजी सम्झेर अन्नदान गर्नु, सन्तानको कामना गर्ने मानिसले युवाहरूलाई विष्णु सम्झेर अन्नदान गर्नु। अब त्यसैले यो प्रकारले कर्म गर्दै जाँदा बल्ल आनन्दको प्राप्ति हुन्छ। खेतमा पाकेर झरेका अन्नका दाना टिपेर जम्मा गर्ने प्रकारको कामलाई अब उञ्छ वृत्ति भनिन्छ। खेतको फल काटिएपछि त्यहाँको अन्नका बाला जम्मा गर्नुलाई शिलादान भनिन्छ। यो रीतिले उञ्छ वृत्ति र शिलादानद्वारा संग्रह गरिएको सम्पत्ति र गुरुदक्षिणाबाट प्राप्त धनलाई शुद्ध प्रकारको द्रव्य भनेर भनिन्छ। त्यसैले द्रव्यको दान गर्नाले दातालाई पूर्ण प्रकारको फलको प्राप्ति हुन्छ। कुनै पनि किसिमले शुल्क अथवा दानबाट प्राप्त गरेको धन मध्यम भनेर भनिन्छ। कृषि र व्यापारबाट प्राप्त भएको धनलाई पनि उत्तम प्रकारको धन मानियो। अब त्यसैले उत्तम प्रकारको व्यक्तिले चाहिँ चैत्र आदि महिनामा पुण्यकाल उपस्थित हुँदा गाई 12वटा वस्तु एकैचोटि अलग अलग गरेर आफ्नो अभिष्ट प्राप्तिका निम्ति दान गर्नुपर्दछ। अब मास अनुसार दिने प्रकारका वस्तुहरू यस्ता छन्। चैत्रमा गाई दान गर्नु, वैशाखमा पृथ्वी दान गर्नु, जेठमा तिल, असारमा सुवर्ण दान गर्नु, श्रावण महिनामा चाहिँ घिउ दान गर्नु, भदौमा वस्त्र दान गर्नु, असोजमा धान्य दान गर्नु, कार्तिकमा गुड दान गर्नु, माघ महिनामा चाँदी अनि पुष महिनामा चाहिँ मङ्सिर महिनामा विशेष गरेर चाँदी दान गर्नु, मार्गशीर्षमा चाँदी गर्नु अनि पुष महिनामा चाहिँ सुन दान गर्नु अनि माघ महिनामा कुभिन्डो, फाल्गुनमा कन्यादान गर्ने। अब गाईको दान गरेपछि आफूले दान गरेकी गाईको गोबर जुन अत्यन्त उपकारक हुन्छ त्यसले आफ्नो धनधान्यमा प्रकट हुने दोषहरूको निवारण गर्दछ। यस्ता धेरै प्रकारका कुरा छन्। पृथ्वी अथवा यो प्रकारले कर्म हुन्छ गाईको दान गर्नाले। त्यस्तै गरेर अब पृथ्वीको दान गर्नाले यो लोक अनि परलोकमा आनन्द प्राप्ति हुन्छ। तिलको दान गर्नाले बलको प्राप्ति हुन्छ अनि तिललाई मृत्युलाई पनि जित्ने शक्ति भएको पदार्थ मानिएको हुनाले त्यसलाई मृत्युञ्जय भनेर पनि भनिन्छ। सुन दानबाट पाचक अग्निको शक्ति वृद्धि हुन्छ। त्यसै गरी घिउको दान गर्नाले पुष्टिको प्राप्ति हुन्छ। वस्त्रको दान गर्दा आयुको वृद्धि हुन्छ भन्ने कुरा जान्नु। धान दान गर्दा चाहिँ धनधान्य वृद्धि हुन्छ। गुडको दान गर्नाले मधुर भोजनको प्राप्ति हुन्छ। चाँदी दान गर्दा तेजको वृद्धि, नुन दान गर्दा छवटै रसले परिपूर्ण भोजन प्राप्ति हुन्छ। अब कुभिन्डोको दानले पुष्टि प्रदान गर्दछ। त्यस्तै गरी कुभिन्डो दानबाट यो लोक र परलोक सबैमा भोगको प्राप्ति गर्न सकिन्छ। विद्वान पुरुषहरूले कटहर, आँप, कैथ आदि वृक्षहरूको फल, केरा आदि औषधिका फल, लहरा अनि विभिन्न प्रकारका मुगी मास आदि फलहरू, अनेक थरीका सागहरू, सरसो आदिका सागपातहरू पनि यथायोग्य दान गर्नुपर्दछ। अरूलाई
प्रदान गर्नुपर्दछ, जसले चाहिँ भोजनलाई प्राप्त गर्न सकेका छैनन्। यसरी दुखी गरिबहरूलाई दान गर्नु सबैभन्दा बढी उपयुक्त धर्म प्राप्तिको मार्ग हो। त्यसैले अब गुरुको मुखबाट वेद र शास्त्रलाई ग्रहण गरेर बुझेर आफै जानेर कर्म अनुसारको फल अवश्य प्राप्त हुन्छ भन्ने जुन प्रकारको बुद्धिको उदय हुन्छ त्यसलाई उच्च कोटिको आस्तिकता भनेर भनिन्छ। आफ्ना बन्धु बान्धव र राजाको भयबाट जुन आस्तिक्य बुद्धि पैदा हुन्छ त्यसलाई कनिष्ठ श्रेणीको श्रद्धा भनेर मान्नुपर्छ। सबै प्रकारका दिने पदार्थहरू जुन दरिद्र मानिस हुन्छ अथवा जसले रहित हुन्छ त्यसले बाणी र कर्मद्वारा भगवानको पूजा गर्नु, मन्त्र र स्तोत्रको जपलाई बाणीद्वारा गरिने पूजन यजन र तीर्थयात्रा व्रत आदिलाई कायिक यजन भनेर भनिन्छ। जुन कुनै उपायले पनि थोरै धेरै देवतालाई अर्पण गर्ने बुद्धिले गरिएको कर्म दान उत्तम भोगहरूको प्राप्तिमा सहयोगी बन्दछ। मानिसहरूले सधैँ तपस्या दान यी दुई कर्म अवश्य गर्नुपर्छ। यसैगरी सद्गृहस्थले देवताहरूका तृप्तिका निम्ति उज्जवल रङरोगन अथवा सजावट भएको सुख सुविधाले सम्पन्न दुखीहरूका निम्ति घर दान गर्नुपर्छ। विद्वानहरूले यस्तो दानलाई सबै किसिमका भोग प्रदान गर्ने समर्थ हुन्छ भनेर भन्नुहुन्छ। यस्तो कर्म गर्ने विद्वानहरू वर्तमान एवं आगामी जन्म दुवैमा उत्तम प्रकारका सुखको फललाई प्राप्त गर्न सक्दछन्। अब आफूले गरेका सबै उत्तम प्रकारका कर्म भगवानमा अर्पण गर्नाले मोक्षको प्राप्ति हुन्छ। अब जसले सधैँ यो अध्यायको कथालाई पढ्दछन् श्रवण गर्दछन् भने उनीहरूको बुद्धि चाहिँ धर्ममा लाग्दछ र उसलाई ज्ञानको सिद्धि पनि हुन्छ। जय जय श्री शिव महापुराणे प्रथमायां विद्येश्वर संहितायां देवकाल पात्रादि वर्णनम नाम पंचदशोऽध्यायः। नारायण हरि हरि। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वरा, यादृशोऽसि महादेव तादृशाय नमो नमः।